Hello everyone. In this video, I will be talking on change in market equilibrium. Microeconomics is an important topic. Market equilibrium. Market equilibrium. I normally economics ma demand or supply ko equilibrium point market equilibrium bancho. Ra yo video ma chahi. Tyo market demand or market supply ko equilibrium point ki karan le change huncha athwa ke bhayo bhane hamle naya equilibrium establish bhayeko dekhchau. Athwa demand or supply कुन आधारमा चेन्ज हुँदाखेरि इक्विलिब्रियम चेन्ज हुन्छ अनि इक्विलिब्रियम चेन्ज हुँदाखेरि इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटीमा कस्तो असर गर्छ भन्ने बारेमा डिस्कसन गर्छौँ सबैभन्दा पहिला मार्केट इक्विलिब्रियम भनेको के हो भनेर इन सर्ट हामी डिस्कस गर्छौँ सिम्पली मार्केट इक्विलिब्रियम भनेको इट इज द केस इन विच डिमान्ड क्वान्टिटिज आर एक्ज्याक्टली इक्वल टु सप्लाइड क्वान्टिटिज इन द मार्केट एन्ड सो मार्केट इज क्लियर्ड इट मिन्स देयर इज नाइदर एक्सेस डिमान्ड नर एक्सेस सप्लाई इन द मार्केट सो वाट एभर इज डिमान्डेड is exactly supplied by the suppliers and so demand is equal to supply this is the simply case of market equilibrium ani ra to equilibrium point ma jile pani hamile tin wata variable ko value determine garchau athwa equilibrium price kati ho ani equilibrium quantity kati ho equilibrium quantity of demand kati ho equilibrium quantity of supply kati ho bhanne kura thaha paunchha athwa at the point of equilibrium we will obtain three different values equilibrium price and equilibrium quantity of demand and supply and that particular point or at equilibrium price demand is always equal to supply so we simply can measure these three different values by making demand equal to supply mathematically at the hari pani demand or supply la equal garera athwa demand function ra supply function la hamile equal garera price ra quantity measure garna sakchau so tei kura lai yaha graph ma dekhaiyeko cha jastai hamro demand or supply ko इनिसियली गिभन डिमान्ड र सप्लाई कर्व भयो अनि हाम्रो डाउनवर्ड स्लोपिङ डिमान्ड कर्व र अपवर्ड स्लोपिङ सप्लाई कर्व एकअर्कामा इन्टरेक्सन भएको छ एट द पोइन्ट ई सो दिस इज द इक्विलिब्रियम कन्डिसन यो हामीले डिफाइन गरेको इक्विलिब्रियम कन्डिसन भने यो पोइन्ट भयो यो पोइन्ट इक्विलिब्रियम कन्डिसन हुन्छ हाम्रो यो पोइन्टमा डिमान्ड र सप्लाई इन्टरेक्सन भएको भएर र यसमा हामीले ओपी इक्विलिब्रियम प्राइस डिटरमाइन गऱ्यौँ र ओके इक्विलिब्रियम क्वान्टिटी ओक्यू इक्विलिब्रियम क्वान्टिटी एन्ड ओपी इक्विलिब्रियम प्राइसहरू डिटरमाइन भएको छ यो चाहिँ हाम्रो इनिसियल कन्डिसन भयो है त अब यो चाहिँ स्टेबल हुन्छ भन्छौँ कि अब यो खासमा इक्विलिब्रियम भन्ने जहिले पनि इट इज द आउटकम अफ पर्फेक्टली कम्पिटेटिभ मार्केट अथवा मार्केट पर्फेक्टली कम्पिटेटिभ छ भने यो इक्विलिब्रियम अप्टेन गर्न सकिन्छ भन्छौँ अनि अर्को के अजम्पसन हुन्छ भन्दा यदि एकचोटि इक्विलिब्रियम अटेन भयो भने यो चाहिँ अब स्टेबल हुन्छ अथवा अन्टिल एन्ड अनलेस देयर इज नो चेन्ज इन मार्केट फोर्सेस लाइक सप्लाई एन्ड डिमान्ड मार्केट इज अलवेज इन द स्टेट अफ इक्विलिब्रियम एन्ड इट इज द स्टेबल इक्विलिब्रियम भन्छ अब स्टेबल इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि केही कारणले इक्विलिब्रियम डिस्टर्ब भयो भने फेरि रिभर्स भएर पुरानो इक्विलिब्रियम कन्डिसनमा ब्याक आउँछ भने त्यसलाई चाहिँ हामीले स्टेबल इक्विलिब्रियम भन्छौँ जस्तै यो कसरी स्टेबल हुन्छ भन्ने कुरा गरौँ सपोज प्राइस बढेर पी वान भयो सुरुमा हाम्रो प्राइस पी थियो पी हुँदाखेरि डिमान्ड र सप्लाई दुइटै ओक्यू थियो वाट एभर इज डिमान्डेड इन द मार्केट is supplied by the supplier so there was no any excess supply nor excess demand kunai pani excess supply pani thiyena athwa surplus pani thiyena shortage pani thiyena euta op bhanne price ma market ma demand ra supply equal thiyo suppose there is increase in price p bata price badhera p1 bhayo a price badhne bitikai demand ghatera q1 ma aidincha q bata since increase in price will discourage people to purchase more quantity प्राइस बढ्दाखेरि हामी कन्ज्युमरले फ्यु क्वान्टिटी पर्चेज गर्छौँ तर अन द अदर ह्यान्ड एट इन्क्रिज प्राइस पी वान प्राइसमा सप्लायर चाहिँ बढी सप्लाई गरिदिन्छ मार्केटमा है त सो सप्लायरले बढी सप्लाई गर्यो क्यु वानबाट क्यु टूमा सप्लाई चाहिँ सो यो एबी पार्टले के देखाउँछ एक्सेस सप्लाई अर सर्प्लस इन द मार्केट पी वान प्राइसमा डिमान्ड चाहिँ पी वान ए अथवा ओक्यु वान सप्लाई चाहिँ पी वान बी अथवा ओक्यु टू So due to that reason or due to that behavior of the consumer and supplier there is excess supply in the market market ma ke bhayo excess supply bhayo excess supply hune bitikai yesle chai seller haru bich competition create garauncha hai ta yesle seller haru bich competition create garauncha kun chai seller le afno saman sasto ma bechne bhanne competition huncha ke aba market ma so excess supply always creates competition between sellers to sell their product at lower and lower price yesle garda ultimately प्राइस घटाउँछ
केमा प्रेसर गराउँछ अब प्राइसमा प्रेसर गर्छ यसले प्राइस प्राइसमा प्रेसर क्रिएट गराउँछ एन्ड अल्टिमेटली प्राइस घटेर पीमै आइपुग्छ सो अल्टिमेटली हामीले डिमान्ड र सप्लाई इक्वल भएको भेट्छ यसरी एक्सेस सप्लाईको एडजस्टमेन्टले पनि मार्केटमा सरप्लस हुँदाखेरि पनि प्राइस घटाउँदै घटाउँदै हामीले यी पोइन्टमा आइपुग्दो रहेछ अन द अदर ह्यान्ड इफ देयर इज एक्सेस डिमान्ड इन द मार्केट अर एक्सेस डिमान्ड भन्नु कुन बेला हुन्छ भन्दा प्राइस कम भयो भने अथवा प्राइस इक्विलिब्रियम प्राइसभन्दा कम भयो सपोज सुरुमा प्राइस पी थियो ओक्यू र ओक्यू क्वान्टिटी अफ डिमान्ड र ओक्यू क्वान्टिटी अफ सप्लाई थियो मार्केट वाज क्लियर अर देयर वाज नो एक्सेस डिमान्ड नो एक्सेस सप्लाई बट प्राइस घटेर पी टू भइदियो प्राइस घटेर पी टू भयो भने अब प्राइस घट्दाखेरि सप्लायरले सप्लाई घटाएर क्यू वान पुऱ्याइदिन्छ है सप्लायरले सप्लाई घटाउँछ अब डिमान्ड गर्ने मान्छेले त हामी कन्ज्युमरले चाहिँ डिमान्ड बढाइदिन्छौँ एट प्राइस पी टू अर एट लोअर प्राइस सो अब लोअर प्राइस पी टूमा के भइदियो त भन्दाखेरि कन्ज्युमर्सले डिमान्ड पी टू डी यति अमाउन्टले डिमान्ड गर्छ यति अमाउन्टले हामी डिमान्ड गरिदिन्छ भने सेलरले चाहिँ सप्लायरले अथवा सेलरले सप्लाई घटाएर यति मात्रै सप्लाई गर्छ सो इट क्रिएट्स एक्सेस डिमान्ड इन द मार्केट अर देयर इज सर्टेज इन द मार्केट अब मार्केटमा सर्टेज भयो भने इट विल क्रिएट कम्पिटिसन बिट्विन कन्ज्युमर्स अर बायर्स यसले बायर्स बिच कम्पिटिसन क्रिएट गराउँछ टु पे मोर एन्ड मोर प्राइस फर दि कमोडिटी अर टु अपटेन द्याट कमोडिटी कन्ज्युमर्स विल बी रेडी टु पर्चेज मोर प्राइस रेडी टु पे मोर प्राइस अर रेडी टु पर्चेज एट हायर प्राइसेस सो प्राइस अब इन्क्रिज हुन थाल्छ ड्यु टु कम्पिटिसन बिट्विन बायर्स अल्टिमेटली प्राइस फेरि कहाँ आइपुग्छ पीमै आइपुग्छ सो यो बेसिसमा एक्सेस डिमान्ड र एक्सेस सप्लाईको अपरेसनले गर्दाखेरि मार्केट अलवेज स्टेबल हुन्छ अनि इक्विलिब्रियम अप्टेन भयो भने यहाँनिर मार्केट ब्रेक हुने कुनै टेन्डेन्सी हुँदैन भन्छ तर अब कुन बेला यो मार्केट चेन्ज हुन सक्छ त अथवा के भयो भने यो मार्केट इक्विलिब्रियम मार्केटमा इफेक्ट ल्याउँछ भयो भने अब डिमान्ड कुनै बेला बढ्न सक्छ डिमान्ड घट्न सक्छ अथवा सप्लाई बढ्न सक्छ सप्लाई घट्न सक्छ अथवा दुइटै डिमान्ड र सप्लाई दुइटै चेन्ज हुन सक्छ हो त्यही केस अब हामी डिल गर्छौँ सो दिस इज अबाउट हाउ मार्केट इक्विलिब्रियम इज अप्टेन अथवा मार्केट इक्विलिब्रियम भनेको के हो मार्केट इक्विलिब्रियममा कसरी प्राइस स्टेबल हुन्छ र क्वान्टिटी स्टेबल हुन्छ हाउ एक्सेस सप्लाई विल क्रिएट इक्विलिब्रियम हाउ एक्सेस डिमान्ड विल अल्सो क्रिएट इक्विलिब्रियम अथवा एडजस्टमेन्ट बिट्विन एक्सेस सप्लाई एन्ड एक्सेस डिमान्ड विल अल्टिमेटली क्रिएट इक्विलिब्रियम भन्नु नै यो त्यो कुराको डिस्कसन यो भइहाल्यो जस्तो यसलाई हामीले मार्केट मेकानिजम पनि भन्छ इट मिन्स एडजस्टमेन्ट अफ द एक्सेस सप्लाई एन्ड एडजस्टमेन्ट अफ द एक्सेस इक्विलिब्रियम एक्सेस डिमान्ड विल अल्टिमेटली क्रिएट अर अल्टिमेटली ब्रिङ ब्याक द मार्केट इन्टु ओरिजिनल इक्विलिब्रियम है त हाम्रो पी पोइन्टमै आउँछौँ प्राइस ई पोइन्टमै हामी अल्टिमेटली ब्याक भएर आयो सो यो चाहिँ मार्केट मेकानिजम अथवा कसरी मार्केट स्टेबल हुन्छ भनेर सोध्यो भने यो तरिकाले हामीले व्याख्या गर्न सक्छौँ ओके अब के भन्दाखेरि मार्केटमा यो इक्विलिब्रियम पोजिसन चेन्ज हुन्छ त भन्ने कुरामा लाग्छौँ त्यसको लागि हामीले तिनवटा कुराहरू डिल गर्नुपर्छ एउटा चाहिँ डिमान्ड कर्भ सिफ्ट भयो भने है त अब डिमान्ड कर्भ सिफ्ट भनेको हाम्रो डिमान्ड बढ्नु अथवा घट्नु राइट वार्ड सिफ्ट पनि हुनसक्छ लेफ्ट वार्ड सिफ्ट पनि हुनसक्छ यसका डिफ्रेन्ट कजेजहरू छन् त्यसै गरी सप्लाई कर्भ सिफ्ट भयो भने अथवा डिमान्ड र सप्लाई बहुत साइमल्टेनियसली सिफ्ट भयो भने सो यो तिनवटै केस हामी हेर्छौँ है त एक एक ओके सो द सेकेन्ड केस इज इफेक्ट अफ सिफ्ट इन डिमान्ड नाउ व्हेन द डिमान्ड कर्भ इज सिफ्टेड अर योभित्र पनि फर्स्ट केस हामी राइट वार्ड सिफ्टको कुरा गर्छौँ ओके डिमान्ड कर्भ सिफ्ट भनेको के हो भन्दाखेरि केही कारणले प्राइस बाहेकका डिटर्मिनेन्ट्स अफ डिमान्डको कारणले गर्दाखेरि यदि डिमान्ड बढ्छ भने त्यसलाई डिमान्ड कर्भ सिफ्ट भन्छौँ अथवा डिमान्ड चेन्ज हुन्छ बढ्छ अथवा घट्छ त्यसलाई डिमान्ड कर्भ सिफ्ट भन्छौँ अब सिफ्टमा पनि दुईवटा टाइपको हुन्छ राइट वार्ड सिफ्ट र लेफ्ट वार्ड सिफ्ट राइट वार्ड सिफ्ट भनेको ड्यु टु फेभरेबल इम्प्याक्ट अफ डिटर्मिनेन्ट्स अफ डिमान्ड अदर देन प्राइस वेन डिमान्ड इज इन्क्रिज फ्रम द इनिसियल पोजिसन देन इट इज कल्ड राइट वार्ड सिफ्ट अब लेफ्ट वार्ड सिफ्ट भनेको चाहिँ ड्यु टु अनफेभरेबल इम्प्याक्ट अफ नन डिटर्मिनेन्ट्स अफ डिमान्ड विन डिमान्ड अफ सिफ्ट टुवार्ड्स लेफ्ट अर डिमान्ड घट्यो भने त्यसलाई चाहिँ लेफ्ट वार्ड सिफ्ट भन्छ बट द फर्स्ट केस इज राइट वार्ड सिफ्ट इन डिमान्ड अफ एन्ड इट्स इफेक्ट इन द मार्केट इक्विलिब्रियम हाम्रो मार्केट इक्विलिब्रियमको आउटकममा के इम्प्याक्ट ल्याउँछ यसले भन्ने कुरा हेर्छ हामी ओके सो यहाँनिर इनिसियली डिडी डिमान्ड कप छ यस यस सप्लाई कप छ बोथ आर इन्टरसेक्टेड टु इच अदर एट पोइन्ट ई एन्ड एट पोइन्ट ई वी हेभ ओपी प्राइस एन्ड ओक्यू इक्विलिब्रियम क्वान्टिटी ओपी इक्विलिब्रियम प्राइस छ ओक्यू इक्विलिब्रियम क्वान्टिटी छ अब सपोज देयर इज राइट वार्ड सिफ्ट इन डिमान्ड मिन्स देयर इज इन्क्रिज इन डिमान्ड डिमान्ड बढ्यो भने अब के भइदिन्छ डिमान्ड बढ्दाखेरि सप्लाई हामीले सर्ट रनमा
त्यतिखेर इन्स्टेन्टली सप्लाई बढ्दैन भनेर अज्युम गर्छौँ. सो अज्युमिङ सप्लाई बिङ कन्स्टेन्ट विन देयर इज इन्क्रिज इन डिमान्ड, सप्लाई यथावत राखेर डिमान्ड बढ्यो भने यसको कन्सिक्वेन्सेस के हुन्छ त भन्दा यसले गिभन सप्लाई कर्भलाई ई वान पोइन्टमा इन्टरसेक्ट गर्छ. सो दिस इज द न्यू इक्विलिब्रियम. ई वान पोइन्टमा मार्केट इक्विलिब्रियम हुन्छ अनि एट न्यू इक्विलिब्रियम प्राइस बढेर पी वान देखिन्छ. पीबाट बढेर पी वान हुन्छ भन्दा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ क्यूबाट बढेर क्यू वान देखिन्छ. सो इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान ड्यु टु राइटवार्ड सिफ्ट इन डिमान्ड एन्ड अज्युमिङ सप्लाई रिमेन्स कन्स्टेन्ट. अनि ई वान न्यू इक्विलिब्रियम पोइन्ट टू एन्ड एट द न्यू इक्विलिब्रियम पोइन्ट ई वान बोथ इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटिज आर इन्क्रिज्ड. प्राइस बढेर पीबाट पी वान भएको देखिन्छ भने क्वान्टिटी डिमान्ड एन्ड सप्लाई क्यूबाट बढेर क्यू वान भएको देखिन्छ. सो पी वान इज ग्रेटर देन पी एन्ड क्यू वान इज ग्रेटर देन क्यू एन्ड इट इज ड्यु टु इन्क्रिज इन डिमान्ड एन्ड सप्लाई बिङ कन्स्टेन्ट इन द सर्ट टर्म. सो दिस इज द फर्स्ट केस. राइटवार्ड सिफ्ट भयो डिमान्डमा भने यसले प्राइस पनि बनाउँछ क्वान्टिटी पनि बनाउँछ र न्यू इक्विलिब्रियम पोइन्टमा ओरिजिन हाम्रो इनिसियल इक्विलिब्रियम प्राइस भन्दा धेरै प्राइस भएको देखिन्छ. सो पी वान इज ग्रेटर देन पी एन्ड क्यू वान इज ग्रेटर देन क्यू. सो सेकेन्ड केस लेफ्टवार्ड सिफ्ट इन डिमान्डको. इनिसियली यहाँनिर हाम्रो ई पोइन्ट छ विथ ओपी इक्विलिब्रियम प्राइस एन्ड ओक्यू इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई. अनि यहाँनिर पनि हामीले के अज्युम गर्छौँ भन्दा डिमान्ड चाहिँ घट्यो. डिमान्ड केही कारणले घट्यो, हामीले सिफ्टिङ फ्याक्टर्सहरू पढिसकेका छौँ यो कुरा. डिमान्ड घट्यो, सप्लाई बिङ कन्स्टेन्ट छ भने यसले चाहिँ इक्विलिब्रियम कहाँनिर इस्टाब्लिस गर्छ. अनि त्यसपछि न्यू इक्विलिब्रियममा हाम्रो इक्विलिब्रियममा डिटर्माइन हुने भेरिएबल्सहरूमा के इम्प्याक्ट पार्छ भन्ने कुरा हेर्छ. सो इट इज रिप्रेजेन्टेड बाई लेफ्टवार्ड सिफ्ट इन डिमान्ड कर्भ फ्रम डी टु डी वान. हाम्रो डिमान्ड कर्भ डीबाट डी वान लेफ्टतिर सिफ्ट हुन्छ, त्यसले चाहिँ डिमान्ड घटेको भन्ने मिनिङ रिप्रेजेन्ट गर्छ. ओके, वेन डिमान्ड कर्भ सिफ्टेड फ्रम डी टु डी वान इट इन्टरसेक्ट्स गिवन सप्लाई कर्भ एट पोइन्ट ई वान. सो न्यू इक्विलिब्रियम इज ई वान एन्ड एट न्यू इक्विलिब्रियम पोइन्ट वी क्यान सी द्याट प्राइस एन्ड क्वान्टिटी बोथ आर डिक्रिज. प्राइस पनि बढ घटेर पीबाट पी वान भएको छ भने क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी पनि घटेर क्यूबाट क्यू वान भएको छ. सो इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान एट द न्यू पोइन्ट अफ इक्विलिब्रियम द्याट इज ई वान बोथ इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटिज आर डिक्रिज्ड. सो पी वान इज लेस देन पी एन्ड क्यू वान इज अल्सो लेस देन क्यू एन्ड इट इज ड्यु टु डिक्रिज इन डिमान्ड एन्ड सप्लाई बिङ कन्स्टेन्ट इन द मार्केट. सो प्र्याक्टिकली हेर्दाखेरि मार्केटमा सप्लाई जस्ताको जस्तै छ, तर सप्लाई भएको क्वान्टिटीभन्दा डिमान्डेड क्वान्टिटी कम छ भने अब यसले चाहिँ मार्केटमा प्राइस घटाइदिइहाल्छ. अनि प्राइस घटेपछि जहाँनिर डिमान्ड र सप्लाई इक्वल हुन्छ त्यो क्वान्टिटी चाहिँ लेस क्वान्टिटी हुन्छ भने. सो यो यसरी डिमान्ड सप्लाई गिभन छ, डिमान्ड घट्यो भने यसले प्राइस पनि घटाउँछ र इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड सप्लाई पनि घटाउँछ. सो इट इज द सेकेन्ड केस. यो चाहिँ डिमान्ड चेन्ज हुँदाखेरि इक्विलिब्रियममा के हुन्छ भन्ने कुरा भयो त. यसरी यसलाई हामीले सम अप गर्ने हो भने डिमान्ड बढ्यो, सप्लाई कन्स्टेन्ट छ भने प्राइस र क्वान्टिटी बोथ बढ्दो रहेछ. अनि सप्लाई कन्स्टेन्ट छ डिमान्ड घट्यो भने प्राइस र क्वान्टिटी बोथ घट्दो रहेछ. अब केस थर्ड, चेन्ज इन सप्लाई. अब डिमान्ड कन्स्टेन्ट राखेर हामीले सप्लाईलाई चेन्ज गर्छौँ है त. सप्लाई चेन्ज गर्दाखेरि सुरुमा सप्लाईलाई बढाउँछौँ, राइट वार्ड सिफ्ट इन सप्लाई कर्भ, त्यसपछि लेफ्ट वार्ड सिफ्टको केस हेर्छौँ. सो यहाँनिर डिडी र एसएस इनिसियल इक्विलिब्रियम इनिसियल पोइन्ट अफ इनिसियल डिमान्ड कर्भ र सप्लाई कर्भ एन्ड इन्टरेक्सन पोइन्ट अफ दिस टू कर्भ इज ई पोइन्ट एन्ड विच इज इनिसियल इक्विलिब्रियम with OP equilibrium price and OQ equilibrium quantity. Suppose there is increase in supply represented by rightward shift in supply curve, S1, S1. S बाट rightward तिर shift भयो, S1 भयो. अब demand जस्ताको त्यस्तै छ भन्नुको मिनिङ DD is the constant curve. So newly shifted supply curve, अब हाम्रो नयाँ सप्लाई कर्भले DD पोइन्टलाई DD डिमान्ड कर्भलाई E1 पोइन्टमा इन्टरसेक्ट गर्छ. So at the point of interaction between demand and supply or demand and new supply curve, E1 equilibrium point is established. At new point E1 athwa naya equilibrium E1 ma price ghateko dekhincha bhane equilibrium quantity badheko dekhincha. So equilibrium is changed from E to E1. At the new equilibrium E1, equilibrium price is decreased and equilibrium quantity is increased. So P1 is less than P and Q1 is greater than Q. It is due to increase in supply and decrease in डिमान्ड रिमेन कन्स्टेन्ट. यो चाहिँ डिमान्ड जस्ताको त्यस्तै छ र हाम्रो सप्लाई बढ्यो मार्केटमा भने सप्लाई बढ्दाखेरि प्राइस घटाइदिन्छ र इक्विलिब्रियम क्वान्टिटी पनि बढाइदिन्छ. सो दिस इज द फर्स्ट केस अफ इफेक्ट चेन्ज इन सप्लाई अनि राइट वार्ड सिफ्ट इन सप्लाई भन्यो सुरुमा. अब यसपछि हाम्रो सप्लाई लेफ्ट वार्ड सिफ्ट भयो भने के हुन्छ अथवा सप्लाई घट्यो भने के हुन्छ मार्केटमा. डिमान्ड चाहिँ कन्स्टेन्ट छ, सप्लाई घट्यो भने के हुन्छ भन्ने कुरा हेर्छौँ है त. ओके,
डीडी र एसएस इनिसियल कर्व भइहाले, ई पोइन्ट इज द इनिसियल इक्विलिब्रियम, ओपी इक्विलिब्रियम प्राइस छ इनिसियली र ओक्यू इक्विलिब्रियम क्वान्टिटी छ। अब सपोज देयर इज डिक्रिज इन सप्लाई रिप्रेजेन्टेड बाई लेफ्ट वार्ड सिफ्ट इन सप्लाई कर्व, सो एस वान इज रिप्रेजेन्टिङ लेफ्ट वार्ड सिफ्ट इन सप्लाई कर्व फ्रम एस एस, त्यसैले एस एस इनिसियल सप्लाई कर्व भयो भने एस वान न्यू सप्लाई कर्व, राइट वार्ड सिफ्टेड सप्लाई कर्व भयो, अनि यसले हाम्रो गिभन कन्स्ट्यान्ट डिमान्ड कर्वलाई ई वान पोइन्टमा इन्टरसेक्ट गर्छ, सो ई वान पोइन्ट इज न्यू इक्विलिब्रियम पोइन्ट एन्ड एट ई वान प्राइस इज इन्क्रिज एन्ड क्वान्टिटी डिमान्ड एन्ड सप्लाई इज डिक्रिज। सो के हुन्छ त भन्दा डिमान्ड यथावत छ मार्केटमा जस्ताको त्यस्तै छ, घटबड केही भएको छैन, सप्लाई चाहिँ घट्यो भने यसले प्राइस इन्क्रिज गराउँछ है। सो पीबाट पी वान हुन्छ प्राइस बढेर, अनि इक्विलिब्रियम क्वान्टिटी घटाउँछ, कीबाट की वान हुन्छ इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान, एट न्यू पोइन्ट अफ इक्विलिब्रियम ई वान द इक्विलिब्रियम प्राइस इज इन्क्रिज एन्ड इक्विलिब्रियम क्वान्टिटी इज डिक्रिज, सो पी वान इज ग्रेटर देन पी एन्ड क्यू वान इज लेस देन क्यू एन्ड इट इज ड्यु टु डिक्रिज इन क्वान्टिटी डिक्रिज इन सप्लाई नट क्वान्टिटी सप्लाई, डिक्रिज इन सप्लाई एन्ड डिमान्ड इज कन्स्ट्यान्ट। ओके सो यो पनि अब सप्लाईको दुइटा केस पनि हामीले डिल गऱ्यौँ, सप्लाई बढ्दाखेरि डिमान्ड कन्स्ट्यान्ट भयो भने के हुँदो रहेछ, प्राइस घट्ने, इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई बढ्ने, अनि डिमान्डलाई कन्स्ट्यान्ट राखेर सप्लाई घट्यो भने प्राइस बढ्ने अनि हाम्रो क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी घट्ने। ओके सो दिस इज द इफेक्ट अफ चेन्ज इन सप्लाई अर लेफ्ट वार्ड एन्ड राइट वार्ड सिफ्ट इन सप्लाई अज्युमिङ डिमान्ड बिङ कन्स्ट्यान्ट। अब थर्ड केस के हेर्छौँ त भन्दा दुईवटै मार्केट फोर्सेसहरू डिमान्ड र सप्लाईमा साइमल्टेनियसली चेन्ज भयो अथवा दुईवटै बढ्यो दुईवटै घट्यो भने के हुन्छ भन्ने कुरा हेर्छौँ। ओके सो अब यहाँनिर हामी दुईवटै इन्क्रिजको केस मात्रै हेर्छौँ, यदि इक्जाममा यति मात्रै अथवा चेन्ज इन एक्सप्लेन द चेन्ज इन डिमान्ड एन्ड सप्लाई एन्ड देयर इफेक्ट इन मार्केट इक्विलिब्रियम भन्यो भने अब यति धेरैसम्म त जानु नपर्ला, जस्तो 15 मार्क्समा त क्वेसन सोध्यो भने तपाईँहरूले तिनवटै केस गर्नुपर्छ, सो यतिसम्म गर्दाखेरि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले मैले डिक्रिजको चाहिँ गरेको छैन, एकचोटि डिमान्डको मात्रै गरौँ, दुईवटा केस भइहाल्यो, राइट वार्ड र लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड गाउँ, त्यसपछि सप्लाईको मात्रै गरौँ, लेफ्ट वार्ड राइट वार्ड सिफ्ट इन सप्लाई गाउँ। अब हामी के गर्छौँ भन्दा दुईवटै बढ्यो है। ओके इफेक्ट अफ सिफ्ट इन डिमान्ड एन्ड सप्लाई, बोथ डिमान्ड र सप्लाई दुईवटै बढिरहेछ अनि दुईवटै बढ्दाखेरि चाहिँ इक्वेली बढेको छ, जस्तो 5%ले डिमान्ड बढेको भने सप्लाई पनि 5%ले नै बढेको छ भने त्यो बेला के हुन्छ भन्ने कुरा हेर्छौँ। ओके इफ डिमान्ड एन्ड सप्लाई बोथ आर इन्क्रिज बाई द सेम प्रपोर्सन अथवा बाई द सेम भोल्युम, दुइटै सेम भोल्युमले बढ्यो मार्केटमा भने प्राइस त केही पनि हुँदैन, जस्तो हामीले 1000 युनिट डिमान्ड गर्दै थियौँ, 1000 युनिट नै सप्लाइड भइरहेको थियो, प्राइस चाहिँ मानौँ 500 रहेछ, अनि मार्केटमा सप्लाई बढ्यो फेरि 500ले अनि डिमान्ड पनि 500 नै बढ्यो भने अब डिमान्ड र सप्लाई दुइटै 1500 भयो, जति डिमान्ड बढेको त्यति नै सप्लाई बढेको छ भने मार्केट प्राइस त केही फरक परेन, हो त्यही केस है त। सो यहाँनिर डिमान्ड र सप्लाई दुईवटै बढेको छ तर बाई इक्वल पर्सेन्टेज अर इक्वल रेसियोमा बढेको छ भने यसले मार्केट प्राइसलाई कन्स्ट्यान्ट नै राख्छ, देयर इज नो एनी चेन्ज इन मार्केट प्राइस, बट अल्टिमेटली क्वान्टिटी चाहिँ बढेको भेटिन्छ है त मार्केटमा, डिमान्ड र सप्लाई दुइटै बढ्ने बित्तिकै क्वान्टिटी चाहिँ क्यूबाट बढेर क्यू वान भएको भेटिन्छ भने प्राइस रिमेन्स कन्स्ट्यान्ट। सो डिडी र एसएस इनिसियली डिमान्ड र सप्लाई लाइन भयो इन्टरसेक्टेड टु इच अदर एट पोइन्ट ई, सो ई इज आवर इनिसियल इक्विलिब्रियम, सपोज देयर इज इन्क्रिज इन डिमान्ड एन्ड इन्क्रिज इन सप्लाई रिप्रेजेन्टेड बाई राइट वार्ड सिफ्ट इन डिमान्ड कप डी वान डी वान एन्ड राइट वार्ड सिफ्ट इन सप्लाई कप एस वान एस वान, बट वाट टाइप अफ इन्क्रिज इन बोथ अफ द कर्व, इट इज द सेम टाइप अफ इन्क्रिज, साइमल्टेनियसली इन्क्रिज त भयो तर दुइटैको इन्क्रिजको रेट के छ सेम छ, त्यो हुने बित्तिकै के हुन्छ प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ। ओके इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान एट द न्यू इक्विलिब्रियम पोइन्ट ई वान, द इक्विलिब्रियम प्राइस इज द सेम एज बिफोर एन्ड इक्विलिब्रियम क्वान्टिटी इज इन्क्रिज्ड हियर, सो क्यू वान इज ग्रेटर देन क्यू एन्ड इट इज ड्यु टु इन्क्रिज इन बोथ डिमान्ड एन्ड सप्लाई इज इक्वल है त, यो चाहिँ इक्वल्ली दुइटै इन्क्रिज भएको भएर हाम्रो प्राइसमा इफेक्ट गरेन यसले अनि डिमान्ड मात्रै इफेक्टेड अफेक्टेड हुन्छ र इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई इन्क्रिज हुन्छ भने प्राइस रिमेन्स कन्स्ट्यान्ट। सो यो चाहिँ हामी दुइटै साइमल्टेनियसली इन्क्रिज हुने पहिलो केस भयो। अब साइमल्टेनियसली इन्क्रिज त भए, डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो, तर डिमान्डमा बढ्ने रेट चाहिँ धेरै रहेछ अथवा इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई, बोथ आर इन्क्रिज बट इन्क्रिज इन डिमान्ड इज रिलेटिभली ग्रेटर देन द्याट अफ सप्लाई, त्यो भयो भने के हुन्छ भन्दा अब जस्तो यहाँनिर डिडी र एसएस हाम्रो इनिसियल डिमान्ड र सप्लाई लाइनहरू भयो, ई पोइन्ट इज द इनिसियल इक्विलिब्रियम पोइन्ट, सो इनिसियल इक्विलिब्रियम पोइन्टमा प्राइस पी छ भने इक्विलिब्रियम क्वान्टिटी के हुन्छ,
सपोज देयर इज इन्क्रिज इन डिमान्ड एन्ड इन्क्रिज इन सप्लाई भयो, सप्लाई बढ्यो त्यही भएर सप्लाईको अब यसबाट यस वान भएको देखिन्छ है, अनि डिमान्ड पनि बढेर डीबाट डी वान भएको देखिन्छ। तर इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई, डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो मार्केटमा, तर डिमान्ड धेरैले बढेको छ भने बढेको सप्लाईले इन्क्रिज भएको डिमान्डलाई त ट्याकल गर्न सकेन, अथवा इन्क्रिज डिमान्ड चाहिँ नट बिङ फुलफिल बाई इन्क्रिज सप्लाई। सो यसको अल्टिमेट इम्प्याक्ट के हुन्छ प्र्याक्टिकली सोचौँ भन्दाखेरि पनि प्राइस बढ्छ, त्यो ग्राफमा पनि त्यही कुरा देखिन्छ। ओके, अघि केसमा के थियो, 500 डिमान्ड बढ्दाखेरि 500 नै सप्लाई पनि बढेको थियो भन्दा त्यसले मार्केट प्राइसलाई केही पनि असर गरेन। अब अहिले चाहिँ के भयो त भन्दा सप्लाई पनि बढ्यो, सपोज 500 सप्लाई बढ्यो मार्केटमा, तर डिमान्ड चाहिँ 500 बढ्यो, मानौ 800 बढ्यो भने 300 क्वान्टिटी बराबरको डिमान्ड त स्टिल नट फुलफिल्ड इन द मार्केट। सो त्यसले के गराउँछ, अल्टिमेटली प्राइसलाई इन्क्रिज गराउँछ। सो प्राइस इन्क्रिज फ्रम पी टु पी वान एट न्यू इक्विलिब्रियम पोइन्ट ई वान, अनि इक्विलिब्रियम क्वान्टिटी त बढ्ने नै भयो। सो इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान एट द न्यू इक्विलिब्रियम पोइन्ट ई वान, द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी बोथ आर इन्क्रिज। यहाँ चाहिँ डिमान्ड बढ्यो भने दुईवटै बढ्छ क्या, जहिले पनि सप्लाई भन्दा धेरैले डिमान्ड बढ्यो अथवा सप्लाई कन्स्टान्ट भएर डिमान्ड मात्रै बढे पनि दुईवटै प्राइस र क्वान्टिटी दुइटै बढाइदिन्छ यसले। हेयर पी वान इज ग्रेटर देन पी एन्ड क्यू वान इज अल्सो ग्रेटर देन क्यू, इट इज ड्यु टु इन्क्रिज इन डिमान्ड इज रिलेटिभली ग्रेटर देन द्याट अफ सप्लाई, देन छुटेको रहेछ यहाँ लेख्नु। ओके, इन्क्रिज इन डिमान्ड इज रिलेटिभली ग्रेटर देन द्याट अफ सप्लाई। ओके, सो यो चाहिँ केस के भयो, दुईवटै इन्क्रिज भयो तर इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई हुँदाखेरि प्राइस पनि बढ्दो रहेछ क्वान्टिटी पनि बढ्दो रहेछ भन्ने थाहा पायो। यहाँ सबैमा ध्यान लेख्न छुटेको रहेछ, सरी है। ओके ओके, अब अर्को केस के छ त भन्दा दुईवटै बढ्यो तर इन्क्रिज इन सप्लाई इज ग्रेटर देन इन्क्रिज इन डिमान्ड। ओके, सो यो केसमा हामी के हेर्छौँ भन्दा डिमान्ड र सप्लाई इनिसियली ई पोइन्टमा इक्विलिब्रियम छ विथ प्राइस पी एन्ड इक्विलिब्रियम क्वान्टिटी क्यू, नाउ बोथ अफ द मार्केट फोर्सेस आर इन्क्रिज, डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो, तर डिमान्ड बढ्ने रेट भन्दा सप्लाई चाहिँ बढ्दै बढिरहेको छ। ओके, यहाँनिर डिमान्ड बढेको भएर डी डी डिमान्ड अफ डिडीबाट डी वान भयो भने सप्लाई बढेको भएर सप्लाईको अफ यसबाट यस वान दुइटै राइट वार्डतिर सिफ्ट भयो। सो दुईवटै नयाँ न्यू डिमान्ड कप र न्यू सप्लाई कपको इन्टरेक्सन पोइन्टमा ई वान नयाँ इक्विलिब्रियम पोइन्ट इस्टाब्लिस हुन्छ। एट न्यू इक्विलिब्रियम पोइन्ट प्राइस चाहिँ घटेको देखिन्छ भने डिमान्ड क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी चाहिँ बढेको देखिन्छ। प्राइस किन घटेको भन्दाखेरि अघिको एक्जाम्पलमा हामीले भने जस्तै अब मार्केटमा डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो। ओके, डिमान्ड चाहिँ 500 बढ्यो सप्लाई चाहिँ 1000 बढ्यो अथवा 500 बढीले बढ्यो भने स्टिल देयर इज एक्सेस सप्लाई इन द मार्केट, हेर्दा एक्सेस सप्लाई भने बित्तिकै यसले प्राइसलाई चाहिँ घटाउँछ। त्यही भएर इक्विलिब्रियम इज चेन्ज फ्रम ई टु ई वान एट द न्यू इक्विलिब्रियम पोइन्ट ई वान, द इक्विलिब्रियम प्राइस इज डिक्रिज्ड ड्यु टु एक्सेस सप्लाई अर ड्यु टु इन्क्रिज इन सप्लाई इज मोर देन इन्क्रिज इन डिमान्ड एन्ड इक्विलिब्रियम क्वान्टिटी इज इन्क्रिज। हियर पी वान इज लेस देन पी and q1 is greater than q and it is due to increase in supply is relatively greater than that of demand or increase in supply is greater than increase in demand. So yo dui ota case pani hamle heryau athwa tin ota case aba yalai summarize garnu ho bhane tin ota case ke heryau hamle demand exotic demand matrai badcha supply constant cha tebela demand badyo bhane price pani badcha ani equilibrium quantity pani badcha arko case ma demand chai ghatyo सप्लाई जस्ताको त्यस्तै छ भने प्राइस पनि घट्छ र इक्विलिब्रियम क्वान्टिटी पनि घट्छ। अनि अर्को केसमा अब हामीले के हेऱ्यौँ, सप्लाई मात्रै बढ्यो डिमान्ड जस्ताको त्यस्तै छ भने यसले क्वान्टिटी बढाउँछ प्राइस घटाउँछ। अनि अर्को केस के हेऱ्यौँ, सप्लाई घट्यो डिमान्ड जस्ताको त्यस्तै छ भने यसले क्वान्टिटी र प्राइस दुइटै क्वान्टिटी घटाउँछ भने प्राइस चाहिँ बढाउँछ इन केस अफ डिक्रिज इन सप्लाई एन्ड डिमान्ड बिङ कन्स्टेन्ट। अनि अर्को चाहिँ अब त्यसरी दुई दुईवटा डिमान्ड र सप्लाई केस भयो अनि हामीले लास्टमा के हेऱ्यौँ, डिमान्ड र सप्लाई बोथ साइमल्टेनियसली चेन्ज भइराखेको छ, दुइटै इक्वली चेन्ज भयो डिमान्ड र सप्लाई बोथ आर इन्क्रिज बाई सेम प्रपोर्सन देन प्राइस रिमेन्स कन्स्टेन्ट एन्ड ओन्ली देयर इज इन्क्रिज इन इक्विलिब्रियम क्वान्टिटी, अनि डिमान्ड इज ग्रेटर देन सप्लाई अर इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई भयो भने प्राइस बढाउँछ क्वान्टिटी पनि बढाउँछ, एन्ड इन्क्रिज इन सप्लाई इज ग्रेटर देन इन्क्रिज इन डिमान्ड भयो भने प्राइस घटाउँछ भने इक्विलिब्रियम क्वान्टिटी बढाउँछ। सो यति नै हो यो इफेक्ट अथवा हाउ द चेन्ज इन मार्केट फोर्सेस विल इफेक्ट अन द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी इन द कम्पिटेटिभ मार्केट भयो भने यति हाम्रो कतिवटा टोटल केस चाहिँ 7 केसहरू भयो। अब अरू यसमा थप गर्न सकिने कुरा के हो भन्दाखेरि डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो भने के हुन्छ अनि घट्ने रेट पनि कसको बढी छ त्यो पनि हेर्न सकिन्छ।
तर अब लङ क्वेसनै सोध्यो भने यति गरिदिनु हो भने यतिले इनफ हुन्छ. सो थ्याङ्क यू, सी यु इन द नेक्स्ट भिडियो.